चालू आर्थिक वर्षमा भएका समग्र कामलाई सकारात्मक रूपमा लिनुपर्ने सरकारको भनाई, सामान्य प्रशासन मन्त्रालयको छुट्टै अन्तर्क्रियामा सरकारवालाको सुझाव, सङ्घ प्रदेश र स्थानीय तहको प्रशासनिक अन्तर्सम्बन्ध स्पष्ट हुनुपर्छ। नेत्रविक्रम चन्द समूहले मुलुकभर जारी राखेको हिंसाबारे नेपाली कांग्रेसको दृष्टिकोणप्रति सरकारको प्रश्न, सरकारका प्रवक्ता बास्कोटाको गम्भीर प्रश्न, कि कांग्रेसको नीति दिनभर बीपी रातभरि विप्लव हो? तरकारी तथा फलफूलको विषादी परीक्षणबारे भारतीय दूतावासबाट आएको पत्रबारे जानकारी नदिएको भन्दै प्रधानमन्त्री ओली रुष्ट। नेपाल आउने पर्यटकको संख्यामा सन् 2018मा 25% वृद्धि, भारतबाट मात्र झण्डै 2 लाख पर्यटक नेपाल भित्रिए। फिलिपिन्समा लागू औषध विरुद्ध सञ्चालन गरिएको हत्याबारे संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्चायोगले अनुसन्धान गर्ने। र विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा अस्ट्रेलियाले दिएको 224 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डको गतिलो जवाब, जासन रोएको उल्लेख्य पारी। नमस्कार, कान्ति डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारले चालू आर्थिक वर्षमा गरेका समग्र कामको समीक्षालाई राम्रो अभ्यास भएको दावी गरेको छ। जनअपेक्षा अनुसार काम गर्न नसकेको, केही निर्णयहरू विवादित बनेको, सरकारवालासँग परामर्श नगरी विधेयकहरू ल्याएको भन्दै सरकारको आलोचना भइरहेका समय प्रधानमन्त्री केपी शर्मा ओलीले आज सिंहदरबार स्थित आफ्नै कार्यालयमा सबै मन्त्री र मन्त्रालयका सचिवलाई बोलाएर वार्षिक समीक्षा गर्नुभएको हो। समीक्षागत बैठकमा सहभागी अधिकांश मन्त्रीले मन्त्रालयगत काम र आगामी दिनको योजना प्रस्तुत गर्दै आफ्नो र आफूले सम्हालेका मन्त्रालयको बचाउ गरेका थिए। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले यसअघिका सरकारले नगरेका काम वर्तमान सरकारले गरेको भन्दै समीक्षा बैठक सुखद सुरुवात भएको बताउनुभयो। अहिले समीक्षा गरेर नसुध्रिने चाहिँ कसरी भयो? यसअघि यो कुनै सिस्टम थियो? समीक्षा गर्नु, त्यसबाट सिक्नु, असफल भएका योजनाहरूलाई कसरी असफल भयो, अब त्यसमा कसरी सच्याउने भनेर लाग्नु, यो एउटा सिस्टमेटिक डेभलपमेन्टको कुरा। मन्त्रीहरूले चालू आर्थिक वर्षमा लिएका लक्ष्यको प्रगति तथा योजनाका विषयमा जानकारी गराउने क्रम जारी रहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले जानकारी दिनुभयो। 4वटा मन्त्रालयले चालू आर्थिक वर्षका प्रगति विवरणबारे जानकारी दिन बाँकी रहेको र छलफलको क्रम भोलि पनि जारी रहने मन्त्री पण्डितले बताउनुभयो। जनसरकारका विषयमा बढी संवेदनशील बन्दै भावी योजना बनाउन यो कार्यक्रम फलदायी हुने अपेक्षा सरकारको छ। चालू आर्थिक वर्षलाई संघीयता कार्यान्वयनको वर्षका रूपमा लिएको सरकारले आगामी आर्थिक वर्षबाट विकास निर्माणका कामलाई प्राथमिकताका साथ अघि बढाउने बताउँदै आएको छ। आजै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आयोजना गरेको संविधान कार्यान्वयन र प्रशासनिक पुनर्संरचना सम्बन्धी कार्यशालामा सरकारवालाले सङ्घ प्रदेश र स्थानीय तहको प्रशासनिक अन्तर्सम्बन्ध स्पष्ट हुनुपर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीसहित अधिकांश मन्त्रीको उपस्थिति रहेको सो कार्यशालामा सरकारवालाले कानुनी झमेलाको अन्त्य र कागजमा सीमित कानुनी व्यवस्थाको व्यवहारिक पक्ष बलियो हुनुपर्नेमा जोड दिएको मन्त्रालयका प्रवक्ता भूपाल बरालले बताउनुभयो। कार्यक्षेत्रमा नै अलिअलि डुप्लिकेसनहरू देखिन थालेर यो कार्यान्वयनमा जाँदा कहीँ सहमस्याहरू आउन थाले, त्यसले गर्दा कहीँ मिसअन्डरस्ट्यान्डिङ अथवा कन्ट्राडिक्सन जस्तो देखिन्छ। यसलाई बेलैमा कानुन बनाएर सम्बोधन गर्नुपर्छ, अधिकार क्षेत्र क्लियर हुनुपर्छ र सहकार्यको वातावरण हुनुपर्छ भन्ने किसिमको मुख्य सुझावहरू छन्। सडक घटनामा ज्यान गुमाएका सरोज नारायण सिंहको परिवारलाई सरकारले राहत स्वरूप 10 लाख रुपैयाँ दिने भएको छ। सरकारको नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आन्दोलनका क्रममा घाइते भएकाको निशुल्क उपचारको समेत व्यवस्था गरिएको जानकारी दिनुभयो। खाल्टोमा डुबेर बालकको मृत्यु भएको विषयलाई लिएर भएको आन्दोलनमा प्रहरीले गोली चलाउँदा सिंहको ज्यान गएको थियो। सिंहको हत्या र नेत्रविक्रम चन्द समूहका सर्लाही इन्चार्ज कुमार पौडेलको मृत्युबारे प्रतिपक्षी दलले संसदीय छानबिनको माग गरिरहेका बेला सरकारले सिंहका परिवारलाई राहत रकम दिने निर्णय गरेको हो। त्यस्तै मन्त्री परिषदले विश्व बैंकले नेपाललाई ऋण स्वरूप उपलब्ध गराउन लागेको 10 करोड अमेरिकी डलर स्वीकार गरेको छ। नेपाल र चीन बीच हवाई संख्या वृद्धि गर्न आगामी 25 र 26 तारिकमा चीनमा दुवै देशका सरकारी प्रतिनिधि बीच सम्झौता पत्रमा हस्ताक्षर गर्ने निर्णय पनि सरकारले गरेको छ। र स्वास्थित माथिल्लो त्रिशुल जलविद्युत योजनाको प्रवर्तक नेपाल वाटर एन्ड इनर्जी डेभलपमेन्ट कम्पनीलाई आयकर छुट दिने निर्णय भएको मन्त्री बास्कोटाले बताउनुभयो। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक तथा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न सरकारले स्वीकृति दिएको छ। त्यस्तै सरकारले राष्ट्रिय वातावरण नीति 2076 स्वीकृत गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आयातित तरकारी र फलफूलका विषादी जाँचका सम्बन्धमा भारतीय दूतावासबाट आएको पत्रबारे आफूलाई जानकारी नदिएको बारे खोजी गर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले विषादी जाँच रोक्नका लागि विभिन्न कूटनीतिक प्रयास हुनु र आफूलाई जानकारी नहुनुले लज्जा बोध भएको बताउनुभयो। पत्र आएको रहेछ भारतबाट, मलाई भारतबाट पत्र आएको जानकारी नदिएर मैले पत्र आएको छैन भनेर सार्वजनिक ढङ्गले भने पछि धेरै दिन अगाडि आएको पत्र मलाई जानकारी नगराइनु, विभिन्न ठाउँमा कूटनीतिक प्रयास हुनु मलाई जानकारी नगराइनु, अचम्म लाग्यो। म लज्जित हुनुपर्ने स्थिति आयो। मैले नेपाली जनताका अगाडि पत्र आएको छैन भनेर बोले पत्र आएको रहेछ। म क्षमा प्रार्थी छु त्यसरी, तर त्यसमा मैले झुट बोल्नुपर्ने पनि आवश्यकता कारण थिएन। किन मसँग त्यस ढङ्गको व्यवहार भयो म खोजी गर्दैछु। कारण के हो? सामान्य लापरवाही हो वा जानीबुझी गर्न। प्रधानमन्त्री ओलीले नेपालीको भान्सा शुद्ध र खानेकुरा विषादी रहित हुनुपर्ने उद्देश्यले सरकारले जाँच सुरु गरेको र यो कसैका विरुद्ध नभएको स्पष्ट पार्नुभयो। यत्रो वर्षसम्म नेपालीले के खाइरहेका छन्, कस्तो खाइरहेका छन्, विषादीयुक्त छ कि चोखो छन्, जो बोल्ने हिम्मत कसैले गर्यो? अहिले मैले नेपालीका भान्सामा विषादीयुक्त खाना बस्नु हुँदैन भनेर एउटा देशलाई ताकेर होइन, नेपालीहरूको भान्सा मात्रै ताकेको, कुनै देशका विरुद्ध कसैलाई ताकेर होइन। नेपालीको भान्सा चाहिँ शुद्ध हुनुपर्छ। खानेकुरा विषादीयुक्त मिसावटयुक्त होइन, खानेकुरा पौष्टिक शुद्ध हुनुपर्छ भन्ने मात्रै उद्देश्य हो। स्वच्छ, प्रभावकारी, पारदर्शी र सेवामुखी प्रशासन बनाइने प्रधानमन्त्री ओलीको भनाइ थियो। अहिले सङ्घ र प्रदेश बीचमा केही विवाद देखिएको जस्तो लागेको भन्दै प्रधानमन्त्री ओलीले प्रदेश स्वतन्त्र राष्ट्रको एउटा निकाय रहेको र यसलाई नियन्त्रण गर्ने काम सङ्घीय सरकारको रहेको बताउनुभयो। सुरक्षा, अन्तर्राष्ट्रिय मामिला र आर्थिक स्रोत साधनका विषय सङ्घ अन्तर्गत हुने व्यवस्था रहेको उहाँले स्पष्ट पार्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेत्रविक्रम चन्द समूहले मुलुकभर जारी राखेको हिंसालाई लिएर नेपाली कांग्रेसको दृष्टिकोणमाथि प्रश्न गर्नुभएको छ। सिंहदरबारमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले हिंसा भइरहेको प्रति कांग्रेसले नदेखेजे गरेर एकहोरो सरकारलाई खेदेको आरोप लगाउनुभयो। हिंसा र निषेधको राजनीतिलाई एउटै घानमा मुछेर त्यसै गरी समानान्तर हो भन्ने हिसाबले लान जुन खोजेर देखिन्छ टिप्पणीहरूमा, त्यो कांग्रेसको आधिकारिक भनाइ हो भन्ने मलाई लाग्दैन। अब प्रवक्ताले बोलेपछि त्यो हुनु पर्यो। यदि हो भने के दिनभरि बिपी रातभरि विप्लव हो? के हो? मान्छे मारेको होइन, सरकारी सुरक्षाकर्मी मारेको होइन, अनि मार्न पाइन्छ। निषेधको राजनीति भने के? नेपालको संविधानले के व्यवस्था दिएको छ? शान्तिपूर्ण रूपमा त जम्मै थोक गर्न दिएको छ नि त। कांग्रेस प्रवक्ता विष्णुप्रकाश शर्माले भोजपुरमा प्रहरी र चन्द समूहका कार्यकर्ताको मृत्यु भएको घटनाबारे माइक्रो ब्लगिङ साइट ट्विटरमा सरकार र विप्लव मृत्युको समाचार बाँडिरहेको उल्लेख गर्दै दुवै हिंसाको राजनीतिमा लागेको आरोप लगाउनु भएको थियो। हिंसा गर्ने चन्द समूह र हिंसा नगर भन्ने सरकारले कांग्रेसले एउटै नजरले हेरेको भन्दै मन्त्री बास्कोटाले त्यसबारे बेलैमा स्पष्ट हुनुपर्ने बताउनुभयो। शान्तिपूर्ण रूपमा राजनीति र आन्दोलन गर्ने अधिकार सबैलाई भए पनि जबरजस्ती हिंसा, हत्या, लुटपाट प्रयास गरेर अस्थिरता गराउने कुरामा पनि कसैलाई छुट नहुने उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाल भ्रमणमा आउने पर्यटकको संख्या सन् 2018मा 25%ले वृद्धि भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2017को तुलनामा 2018मा पर्यटकको संख्यामा 25%ले वृद्धि भएको हो। सन् 2018मा कुल 11,73,072 विदेशी पर्यटक नेपाल आएका थिए। सन् 2018मा नेपाल भ्रमणमा आउने अधिकांश पर्यटक छिमेकी मुलुक भारत र चीनका छन्। सन् 2018मा भारतबाट 1,94,323 र चीनबाट 1,53,633 पर्यटक नेपाल भ्रमणमा आएको मन्त्रालयको तथ्याङ्क छ। अमेरिकाबाट 91,895, बेलायतबाट 63,466 र श्रीलङ्काबाट 69,640 पर्यटक नेपाल भित्रिएका छन्। यस्तै सन् 2018मा सबैभन्दा बढी विदेशी पर्यटक नेपाल एयरलाइन्सले बोकेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार दोस्रोमा भारतको जेट एयरलाइन्स, तेस्रोमा कतार एयरवेज, चौथोमा फ्लाइ दुबई र पाँचौँमा एयर इन्डिया छन्। 2017मा सबैभन्दा बढी विदेशी पर्यटक बोक्नेमा जेट एयरवेज शीर्ष स्थानमा थियो। निगमको वार्षिक प्रतिवेदन अनुसार सन् 2018मा नेपालमा अन्तर्राष्ट्रिय उडान भर्ने वायु सेवा प्रदायक कम्पनीमा नेपाल एयरलाइन्स पहिलो स्थानमा पुग्न सफल भएको छ। यो अवधिमा निगमले 4,93,170 यात्रुलाई सेवा दिएको छ। निगमले भारतका 3 गन्तव्य स्थानसहित विभिन्न 6 देशका 8 स्थानमा उडान भर्दै आएको छ।
बिना प्रतिस्पर्धा 16 मिलियन अमेरिकी डलर अर्थात् $2.25 अर्ब रुपियाँ बराबरको ठेक्का सरकारले फ्रान्सेली एक कम्पनीलाई दिएको छ। 1 लाख राष्ट्रिय परिचय पत्र समयमै छाप्न नसकेको फ्रान्सेली कम्पनी आइडेमियासँग गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले गैरवाती ठेक्का सम्झौता गरेको हो। मन्त्री परिषदको निर्णय बमोजिम परिचय पत्र छपाईको पूर्वाधार निर्माण र 4 वर्षका लागि सेवा दिने गरी सम्झौता गरिएको हो। मन्त्री परिषदको निर्णय अनुसार विभागले आइडेमियाका प्रतिनिधिसँग छलफल गरी ठेक्का सम्झौता गरेको हो। विभागका प्रवक्ता शिवराज जोशीले गैरराती आइडेमियासँग सम्झौता भएको बताउनुभयो। आइडेमियाले राष्ट्रिय परिचय पत्र वितरणको नमूना परियोजना पाइलट प्रोजेक्टका क्रममा पनि छपाईको जिम्मा पाएको थियो। सरकारले 2073 मा कम्पनीलाई 49 करोड रुपियाँमा 1,17,000 परिचय पत्र छाप्ने जिम्मा दिएको थियो। तर कम्पनीको ढिलाइका कारण 2073 सालदेखि सरकारले परीक्षणका रूपमा बाँड्ने भनिएको 1,17,000 राष्ट्रिय परिचय पत्र 3 वर्षपछि बल्ल अहिले वितरण भइरहेको छ। काबेली करिडोर 132 केबी प्रसारण लाइन आयोजनाको तेस्रो खण्ड निर्माणमा अवरोध उत्पन्न भएको छ। आयोजनाको ठेकेदार कम्पनी जागुआर ओभरसिज एन्ड एस्ट्रोजेभीको पेटी ठेकेदार पलाञ्चोक भगवती कन्स्ट्रक्सन कम्पनीले काममा लगाएका व्यक्तिले निर्माणमा अवरोध गरेका हुन्। भगवतीले प्रसारण लाइन निर्माणको पेटी ठेक्का लिएर स्थानीय दावा शेर्पा र कृष्ण कार्कीलाई कामको ठेक्का जिम्मा दिएको थियो। तर भगवतीले काम गरेको पैसा नदिएपछि उनीहरूले अन्तिम चरणमा पुगेको प्रसारण लाइन निर्माणको काम अवरुद्ध पारेका हुन्। प्रसारण लाइनको फिदिम अमरपुर तेस्रो खण्डमा पर्ने 13 किलोमिटर प्रसारण लाइनमा करिब 2 किलोमिटर मात्रै तार तान्न बाँकी छ। यो आयोजनाको लखनपुर गोदक पहिलो र सोयाक फिदिम खण्ड सञ्चालनमा आइसकेको छ। रूपन्देहीको सिद्धार्थ राजमार्ग स्थित सिद्धबाबामा पहिरो गएपछि राजमार्ग अवरुद्ध भएको छ। राजमार्गको माथिल्लो सिद्धबाबा नजिकैको हेडबक्समा माथिबाट पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। सडकमा ठूला ढुङ्गा सहितको पहिरो खसेको छ। पहिरोले पाल्पातर्फबाट आएका सवारी साधन दोभानमै र बुटोलबाट गएका सवारी साधन तल्लो सिद्धबाबा नजिकै रोकिएका छन्। पानी परिरहेकाले पहिरो तत्काल हटाउन सक्ने अवस्था नभएको इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले बताउनुभयो। बुटोल क्षेत्रमा 3 दिनदेखि लगातार पानी परिरहेको छ। पानी पर्न नरोकिएसम्म पहिरो पन्छाउन पनि कठिन भएको प्रहरीले जनाएको छ। यस्तै लगातारको वर्षाले इलामका विभिन्न स्थानमा रहेका 22 वटा बिजुलीको खम्बामा क्षति पुगेको छ। 2 वटा ट्रान्सफर्मरमा क्षति पुगेपछि विद्युत प्रवाहमा समस्या भएको छ। लक्ष्मीपुर, नयाँ बजार लगायत स्थानमा विद्युत सेवा अवरुद्ध भएको छ। सूर्योदय नगरपालिका स्थित फिक्कल सब स्टेशनको लक्ष्मीपुर फिडर 11 केबी प्रसारण लाइनमा 14 वटा विद्युत खम्बा पहिरोले क्षतिग्रस्त बनाएको छ। विद्युत प्राधिकरणको इलाम वितरण केन्द्रका अनुसार प्राविधिक कर्मचारी परिचालन गरी क्षतिग्रस्त बिजुली खम्बा र ट्रान्सफर्मर मर्मतको काम भइरहेको छ। वर्षाका कारण प्रदेश 1 को विराटनगर क्षेत्र डुबानमा परेको छ। वर्षाका कारण प्रदेश सभा भवनमा समेत पानी पसेको छ। सामान्य वर्षामा पनि हस भरिएर बैठक कक्ष भित्रको शौचालयबाट पानी निस्कने गरेको संसद सचिवालयका सचिव गोपाल पराजुलीले बताउनुभयो। ढल्को निकास नगरी सडक उच्च बनाइएपछि वर्षाका कारण कोशी अञ्चल अस्पताल परिसर पनि जलमग्न बनेको छ। नालाको पानी अस्पताल परिसरमा रहेको औषधि पसल प्रशासनिक भवनमा पसेपछि समस्या भएको हो। सशस्त्र प्रहरी बल 3 नम्बर गढ कंकालिनी मोरङका सही केदार कटुवालको नेतृत्वमा पुगेको प्रहरी टोलीले कोशी अञ्चल अस्पताल परिसरमा जमेको पानी पम्प सेटबाट निकालिरहेको छ। पानी जमेपछि विराटनगर महानगरपालिकाकी उपप्रमुख इन्दिरा कार्की, प्रमुख प्रशासकीय अधिकृत एकदेव अधिकारी लगायतका पदाधिकारीहरू प्रभावित क्षेत्र पुगेका छन्। अब केही समाचार संक्षेपमा। सुनसरीको धरानस्थित बीपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक डाक्टर अरुण गुप्तालाई यो वर्षको एसियाली युवा न्युक्लियर मेडिसिन अनुसन्धान पुरस्कार प्रदान गरिएको छ। जापानको न्युक्लियर मेडिसिन सोसाइटी अन्तर्गतको एसियन यङ इन्भेस्टिगेटर अवार्ड कमिटीका अध्यक्ष तेरोहितो मोचिजुकीले नेपालका युवा चिकित्सक डाक्टर अरुण गुप्तालाई सो पुरस्कार प्रदान गर्नुभएको हो। उच्च शिक्षाका लागि विदेशमा अध्ययन गर्न चाहने विद्यार्थीलाई लक्षित गर्दै 13औं इक्यान मेला काठमाडौँमा सुरु भएको छ। आगामी आइतबारसम्म जारी रहने मेलामा विद्यार्थी, अभिभावक तथा अन्य सरकारवालालाई विदेशमा उच्च शिक्षाबारे परामर्श दिने आयोजक इक्यानले जनाएको छ। पश्चिम नवलपरासीबाट नेत्रविक्रम चन्द समूहका विद्यार्थी संगठन अन्तर्राष्ट्रिय क्रान्तिकारीका जिल्ला इन्चार्ज शारदा भण्डारी र जिल्ला कमिटी सदस्य कमालुद्दिन अन्सारीलाई प्रहरीले पक्राउ गरेको छ। चन्द समूहकै भेरी कर्णाली सदस्य शिखर पहाडी पनि सुर्खेतबाट पक्राउ परेका छन्। नुवाकोटको विदुरस्थित एन्सेल टावर आगजनी गरेको आरोपमा प्रहरीले चन्द समूहका पोलिट ब्युरो सदस्य मोहन बहादुर कार्कीलाई पक्राउ गरेको छ। चितवन प्रहरीले सोलुखुम्बा
जिल्ला सेक्रेटरी शिवा खड्कालाई पनि नियन्त्रणमा लिएको छ। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्त्री तथा प्रसुति विभागबाट चोरी भएको नवजात शिशु भेटिएको छ। चोरी गरिएको नवजात शिशु प्रतिष्ठानबाट करिब 5 किलोमिटर पूर्व पर्ने धरान 15 बगरकोटमा फेला परेको प्रहरीले जनाएको छ। शिशु चोरी गर्ने 2 महिलालाई पनि पक्राउ गरिएको इलाका प्रहरी कार्यालयले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो। बाँके डायरीमा ठाकुर सिंह थारूको नमस्कार। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जले प्रशोधित पिउने पानी खाद्य शुद्धताका दृष्टिकोणले सबैभन्दा कम गुणस्तर रहेको तथ्य सार्वजनिक गरेको छ। त्यसपछि दूध र खाने तेल स्वच्छताको दृष्टिकोणले चुनौतीमा छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जका प्रमुख ज्योत्सना श्रेष्ठ प्रशोधित पानीको जाँच गर्दा तोकिएको मापदण्डभन्दा कम गुणस्तरको स्वच्छता रहेको पाइएको जानकारी दिनुभयो। त्यस्तै दैनिक उपभोग्य हुने दूध र खाने तेल पनि कम गुणस्तर रहेको पाइएको उहाँले बताउनुभयो। बाँकेमा 32 प्रशोधित खानेपानी उद्योग छन्। सिँचाइ सुविधा नरहेको बाँकीमा असार अन्तिम साता 30% मात्रै धान रोपाई भएको छ। बर्दियामा भने 70% रोपाई सकिएको छ। कृषि ज्ञान केन्द्र नेपालका प्रमुख सागर ढकालका अनुसार सिँचाइ अभावमा ढिलो गरी रोपाई सुरु भएको हो। पछिल्लो पल्ट पानी परेपछि बाँकीका किसानलाई धान रोप्ने चटारो छ। बाँकेमा खेतीयोग्य जमिनको 30% जग्गामा मात्रै सिँचाइ सुविधा छ। सिँचाइ अभावका कारण किसान भदौको पहिलो सातासम्म रोपाई गर्न बाध्य छन्। स्वदेशी लगानीमा निर्माण भइरहेको बहुचर्चित शिखर सिँचाइ आयोजनाको काम पछाडि ढकिँदै गएपछि बाँकेका पश्चिम क्षेत्रका किसानको सिँचाइ सपना पूरा हुन नसकेको हो। निर्माणको काममा ढिलाइ र निर्माण भइसकेका संरचनाहरू भत्किँदै गएका कारण आयोजना धकिँदै गएको छ। निर्माणको काम 76-77 मा सम्पन्न गर्ने पछिल्लो समय तोकिएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले बाढी प्रभावित क्षेत्रका समुदायलाई विपद व्यवस्थापन सामग्री वितरण गरेको छ। बाढी प्रभावित राप्ती सोनारी बैजनाथ गाउँपालिकामा विपद सामग्री दिएको हो। बाढीबाट सबैभन्दा बढी प्रभावित नरैनापुर र डुडुवा गाउँपालिकामा पनि केही दिनमै सामग्री वितरण गरिनेछ। सहायक प्रमुख जिल्ला अधिकारी मोहन अर्यालका अनुसार बाढीबाट जोगिन रबर बोट, डोरी, लाइफ ज्याकेट लगायतका सामग्री दिएको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गौर हेडक्वार्टरले बिहिबार वृक्षारोपण गरेको छ। डिभिजन वन कार्यालयको आर्थिक र प्राविधिक सहयोगमा नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 15 स्थित सशस्त्रको बोर्डर आउटपोस्टमा बिरुवा रोपण गरिएको हो। सशस्त्र प्रहरी वृक्षक भेषबहादुर शाहले बकाइनो, मसला, जामुन, अमला, सागुन, गोलमोहर, निम, शीतल चिनी लगायत प्रजातिका 3100 बिरुवा रोपिएको जानकारी दिनुभयो। हवस् त, बाँकी डायरी आजलाई यति नै। ठाकुर सिंह थारूलाई बिदा दिनुहोस्। नमस्कार। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर राजकुमार रौनियार घुससहित रङ्गीहात पक्राउ परेका छन्। उनलाई अख्तियारको टोलीले 8 लाख रुपियाँ सहित रङ्गीहात नियन्त्रणमा लिएको हो। उनलाई अख्तियारको टोलीले नियन्त्रणमा लिइसकेको छ। उनीमाथि छानबिन भइरहेको अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब फेरि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सुदूरपश्चिम प्रदेश सरकारले प्रतिपक्षी दलसँग गोप्य सहमति गरेपछि प्रतिसभाले आगामी आर्थिक वर्षको बजेट पारित गरेको छ। छलफलका क्रममा सत्तारूढ र प्रतिपक्षी दलका अधिकांश सांसदले बजेटको चर्को आलोचना गरेपछि 20 दिन प्रदेशसभा बैठक बस्न सकेको थिएन। प्रतिपक्षीसँगको गोप्य सहमति र नेकपाले आफ्ना सांसदलाई व्हिप जारी गरेपछि प्रदेशसभाको आजको दोस्रो बैठकले बजेट सर्वसम्मत पारित गरेको हो। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 28 अर्ब 16 करोडको बजेट ल्याएको थियो। सत्तारूढ दलका सांसदले प्रदेशसभा बैठकमा बजेट र सरकारको चर्को आलोचना गर्न थालेपछि पार्टीले बजेटको पक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो। समान रूपमा बजेट विनियोजन नभएको बजेटको ठूलो हिस्सा मन्त्रीहरूकै जिल्लामा खन्याइएको लगायतका आरोप लगाउँदै सत्तारूढ दलकै 25 जना सदस्यले मुख्यमन्त्रीलाई हस्ताक्षर बुझाएका थिए। आज बसेको प्रदेशसभाको पहिलो बैठकमा सांसदहरूको जिज्ञासाको जवाब दिँदै आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर भराले आगामी वर्ष साउनदेखि नै काम सुरु गरेर 90% खर्च गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। द्युतपत्र बजारमा आज झिनो अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से 0.62 अङ्कले घटेर 1282.53 अङ्कमा पुगेको छ। कारोबार भएका अधिकांश कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार प्रभावित बन्यो। नेप्सेमा गिरावट आएसँगै कारोबार रकम पनि हिजोको भन्दा 11 करोड रुपियाँले घटेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 24.4 र होटल समूहको उपसूचक 20.24 अङ्कले घटेको छ। नेप्सेमा आज 46 करोड 36 लाख रुपियाँ बराबरको कारोबार भयो। कुल 172 कम्पनी 8655 कारोबारबाट 16,54,251 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्चायोगले फिलिपिन्समा लागू औषध विरुद्ध सञ्चालन गरिएको हत्याबारे अनुसन्धान गर्ने भएको छ। आज बसेको बैठकले प्रारम्भिक राष्ट्रसङ्घीय अनुसन्धान गर्ने निर्णय गरेको हो। फिलिपिन्समा राष्ट्रपति रोड्रिगो डुटेर्टेले सरकारले लागू औषध कारोबार विरुद्धको कारबाही भन्दै हजारौंको हत्या गरेको थियो। सन् 2016 जुलाई 1 मा घोषणा गरिएको कारबाहीमा परि 20,000 ज्यान गुमाएका छन्। हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतमा समेत लागू औषधको नाममा भएको अपराधबारे अनुसन्धानका लागि टोली गठन गरिएको छ। राष्ट्रपति डुटेर्टेले सर्वसाधारणलाई नै लागू औषध कारोबारमा संलग्न भएका व्यक्ति भेटी हत्या गर्न अपील गरेका थिए। प्रहरीले त्यस क्रममा कैयौंको हत्या गरेको छ। लागू औषध कारोबारीको हत्या गरे बापत सर्वसाधारणले पुरस्कार समेत पाएका केही समाचार अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समेत आएका छन्। फ्रान्सले ठूला अमेरिकी प्रविधि कम्पनीलाई लक्षित गरी कर बढाउने निर्णय गरेको छ। अमेरिकाको फ्रान्सले उत्पादनमाथि कर वृद्धिले जवाफ दिने चेतावनीका बावजुद गुगल र फेसबुक लगायतका कम्पनीको व्यापारको 3% कर लगाउने निर्णय फ्रान्सले गरेको हो। मुलुक बाहिर मुख्यालय रहेका कम्पनीले मुलुकमा व्यापार गरे भने न्यून वा बिना कर व्यवसाय गरिरहेको फ्रान्सको तर्क छ। फ्रान्सको संसदले आज मात्रै कर सम्बन्धी प्रस्ताव गरेको थियो। फ्रान्समा 75 करोड युरो भन्दा बढीको व्यापार गर्ने प्रविधि कम्पनीले 25 लाख युरो कर तिर्नुपर्नेछ। सामान्य कर्पोरेट व्यापारिक संस्थाहरूले 23% करसम्म कर तिर्ने, युरोपमा प्रविधि कम्पनीले मात्रै 8 देखि 9% सम्म मात्रै कर तिर्दै आएका छन्। खाडीको सामुद्रिक क्षेत्रमा तेल बोकेको आफ्नो एक पानी जहाज सञ्चालनमा इरानले अवरोध खडा गरेको भन्दै बेलायतले आपत्ति जनाएको छ। इरानी यो कदमलाई बेलायतले अन्तर्राष्ट्रिय नियम विपरीत भनेको छ। अवरोध गर्ने क्रममा बेलायती पानी जहाजबाट चेतावनी दिएको भए पनि अटेर गरेर पानी जहाज सञ्चालनमा अवरोध पुर्याइएको बेलायतको भनाइ छ। तेल बोकेको बेलायती HMS मोन्स्ट्रोस पानी जहाजलाई इरानी क्रान्तिकारी सुरक्षा सैनिकहरूले अवरोध खडा गरेको अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। ICC Cricket World Cup 2019 स्पेशल। विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनलमा अहिले अस्ट्रेलिया र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा भइरहेको छ। इङ्ल्यान्ड जित उन्मुख भएको छ दोस्रो सेमिफाइनलमा। इङ्ल्यान्ड यो पटक फाइनलमा पुगे र न्युजिल्यान्ड यसअघि नै फाइनलमा स्थान बनाइसकेकाले विश्वकप क्रिकेटले नयाँ च्याम्पियन पाउने सम्भावना पनि रहेको छ। यद्यपि अस्ट्रेलियाले दिएको 224 रनको लक्ष्य पछ्याइरहेको इङ्ल्यान्डले अहिले ताजा अवस्थामा 24.4 ओभरमा मात्र 2 विकेट गुमाएर 170 रन बनाएको छ। उसलाई 2.13 को रन रेटमा मात्रै अब बाँकी रन चाहिएको छ। 25.2 ओभर बाँकी रहँदा इङ्ल्यान्डसँग 8 विकेट बाँकी छ र उसलाई मात्रै 54 रनको खाँचो छ। आज जासन रोयले उल्लेख्य पारी खेल्दै इङ्ल्यान्डलाई जित उन्मुख गराएका हुन्। उनले मात्र 65 बलको सामना गरेर 85 रनको योगदान गरे। उनको आफ्नो पारीमा 9 चौका र 5 छक्का पनि सामेल रहेको थियो। यस्तै गरेर जोनी ब्रेस्टोले पनि उल्लेख्य पारी खेले 43 बलको सामना गरेका हुने मिचेल स्टार्सको बलमा एलबीडब्ल्यू धरापमा पर्नु अघि 34 रन बनाए भने अहिले क्रिजमा क्याप्टेन इयान मोर्गन र जोए रुड छन्। जोए रुडले 25 रन जोडिसकेका छन् र इयान मोर्गनले 10 रन जोडिसकेका छन्। जोनी ब्रेस्टो र जासन रोयले पहिलो विकेटका लागि 124 रनको साझेदारी गर्दै इङ्ल्यान्डलाई गतिलो सुरुवात दिलाएका थिए। रोयले फेरि रुडसँग मिलेर दोस्रो विकेटका लागि 23 रनको योगदान गरेका थिए। अहिले मोर्गान र रुड बीच पनि 24 रनको साझेदारी भइसकेको छ। यो अवस्थामा अस्ट्रेलियाका बलरहरू केही बढी चुटिएका देखिएछन् र उनीहरूले आफ्नो बलिङको क्षमता योभन्दा अगाडिका म्याचहरूमा जुन रूपमा देखाइरहेका थिए आज देखाएका छैनन्। जारी विश्वकपमा सबैभन्दा बढी विकेट लिनेको नाममा शीर्ष स्थानमा रहेका मिचेल स्टार्स समेत आधा महँगो साबित भएका छन्। उनले अहिलेसम्म 7.2 ओभरको बलिङ गरिसकेका छन्, मेडल राख्न सकेका छैनन्, 59 रन दिइसकेका छन्, मात्र 1 विकेट लिएका छन्। प्याट क्युमिन्सको नाममा पनि 1 विकेट रहेको छ। 7 ओभर बलिङ गरिसक्दा उनले 34 रन खर्च गरिसकेका छन्। प्याट क्युमिन्सको बलमा आउट भएका थिए जासन रोय र जासन रोय पछिल्लो समय बीचमा केही उनको स्वास्थ्यमा अवरोध देखा पर्यो र पछिल्लो समय स्वास्थ्यमा सुधार आएपछि पुनः यिनले ओपनिङ इङ्ल्यान्डको सम्हाल्दै आएका छन् र गतिलो प्रदर्शन गर्दै आएका छन्। यसअघि पहिले ब्याटिङ गरेको थियो अस्ट्रेलियाले र बर्मिङहाममा टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 1 ओभर बाँकी छँदै 223 रनमा आफ्ना सबै विकेट गुमाएको थियो। अस्ट्रेलियाका 4 जना ब्याट्सम्यान बाहेक अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेका थिएनन्। कप्तान एरन फिल्ड्स गोल्डन डकआउट भएपछि अस्ट्रेलिया सुरुवातदेखि नै दबावमा आएको थियो। डेभिड वार्नर पनि आज 9 रनमा आउट भए र पिटर ह्यान्ड्सकोप पनि 4 रनमा आउट भए। मार्कस स्टोइनिस 0 रनमै पवेलियन फर्केका थिए। 7औं ओभरमा 3 विकेट गुमाउँदा 14 रनको स्थितिमा रहेको अस्ट्रेलियाको इनिङ्स स्टेफन स्मिथ र एलेक्स केरीले शतकीय साझेदारी गर्दै उकासेका थिए। अनि ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न नसक्दा आज इङ्ल्यान्ड 223 रनमै अल आउट हुन पुग्यो। 70 बलको सामना गरेका
कार्तिक केरी 4 चौका प्रहार गर्दै 46 रन जोड्दा पवेलियन फर्किए। 8औं विकेटका लागि स्मिथ र मिचेल स्टार्क्सले मिलेर अर्धशतकीय साझेदारी गरे। स्मिथले 85 रन जोड्दाखेरि नराम्रोसँग रन आउट हुन पुगे। स्टार्क्सले 29 र ग्लेन म्याक्सवेलले 22 रन तथा प्याट कमिन्सले 6 रन जोडेका थिए। इङ्ल्यान्डका अदिल रसिदले आफ्नो स्पेलमा 54 रन खर्चेर 3 विकेट लिए। किफायती बोलिङ गरेका जोफा आर्चरले पनि आफ्नो स्पेलमा 32 रन खर्चेर 2 विकेट झारेका थिए। क्रिस वक्सको नाममा 3 विकेट रह्यो भने मार्क वुडले आफ्नो 50औं खेलमा 1 विकेट लिन सफल भए। ICC Cricket World Cup 2019 Special. हस्त विश्वकप क्रिकेटसँगै आजका कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। लक्ष्मी अनि तेजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।